स्किनलाई राम्रोसँग मोइस्चराइज गरिसकेपछि कुनै एउटा लिक्विड हाइलाइटर लिएर आफ्नो फेसमा राम्रोसँग ब्लेन्ड गरेर लगाउनुहोस्। यसले के गर्छ भने तपाईँको स्किनमा एकदमै नेचुरल ग्लो दिन्छ, जुन कारणले गर्दाखेरि तपाईँको फाउन्डेसन एकदमै नेचुरल देखिन्छ। र मैले जहिले पनि मेकअप स्टार्ट गर्नुभन्दा पहिला आई अलवेज लाइक टु स्टार्ट विथ माई ब्राउज एन्ड माई आई मेकअप। त्यसले गर्दाखेरि मेरो फेस मेकअपमा कुनै पनि फल आउट हुँदैन। फेस मेकअप पहिला गर्नुभयो भने चाहिँ आई स्याडोजहरू अनि तपाईँको हातले टच गर्दाखेरि चाहिँ मेकअप अलिकति फिनिसिङ अलिकति राम्रो आउँदैन। सो आई अलवेज लाइक टु डु माई ब्राउज र मेरो आई स्याडो फर्स्ट। र आई स्याडोको लागि मैले ब्राउज फिल गरिसकेपछि आई स्याडोको लागि एउटा कन्सिलरले बेस बनाएँ एन्ड देन कुनै पनि एउटा पाउडर लिएर त्यो बेसलाई राम्रोसँग प्रेस गरेर सेट गर्दैछु। मेरो आई स्याडोको बेस सेट भइसकेपछि कुनै पनि एउटा ब्राउन सेडको, मिडियम ब्राउन सेडको ब्राउन्जर अथवा आई स्याडो जुनसुकै लेख्दा पनि हुन्छ, त्यो लिएर तपाईँले तपाईँको क्रिजमा राम्रोसँग ब्लेन्ड गर्नुहोस्। यसले के गर्छ त तपाईँको फर्स्ट ट्रान्जिसन सेडको काम गर्छ र तपाईँको आई स्याडोजलाई चाहिँ ब्लेन्ड गर्न हेल्प गर्छ। र आई स्याडोको लागि मैले भेरी अफोर्डेबल आई स्याडो युज गर्दैछु। निका के न्युयोर्क भन्ने ब्रान्डको हो। 800 to 900 रुपिसभित्र आउँछ। कलर पिगमेन्टेसन एकदमै राम्रो छ। र मैले आजको लुकको लागि चाहिँ अलिकति रेडिस स्मोकी टाइपको बट सेम टाइम अलिकति नेचुरल देखिने टाइपको आई मेकअप गर्न गइरहेछु। मैले रेडिस डार्क रेडिस बेरिड काइन्ड अफ कलर लिएर अल ओभर माई लिड्स लगाएँ एन्ड देन यो भेरी ब्युटिफुल सिमर स्याडो लिएर इन कर्नर्समा होइन, जस्ट सेन्टरमा चाहिँ राम्रोसँग सिमर पिगमेन्टेड देखिने हिसाबले मेरो फिङ्गरले नै लगाएँ। सेम बेरी कलर जुन लिएको थिएँ मैले त्यो बेरी कलर स्मल पेन्सिल ब्रसमा लिएर लाइन्सहरू ब्लेन्ड गर्दैछु, जस्ट सो द्याट तपाईँको आई स्याडोमा कुनै पनि हार्स लाइन्स नहोस्। आई स्याडो लगाएर सकाएपछि अब फेस मेकअपको लागि स्टार्ट गरौँ। मैले मिल्क मेकअपको हाइड्रेटिङ प्राइमर लिएर यसलाई पनि मैले अल ओभर माई फेस युज गर्दैछु। यो पोर फिलिङ प्राइमर होइन, तपाईँको स्किनलाई हाइड्रेटेड गराउनको लागि हो। अहिले मेरो स्किन चाहिँ एकदम डिहाइड्रेटेड भइरहेको छ, सो मैले चाहिँ हाइड्रेटिङ प्राइमर चुज गरेँ। फाउन्डेसनको लागि मेरो फेभरेट म्याक्स स्टुडियो फिक्स फ्लुइड र आजको लुकको लागि मैले म्याक्स स्टुडियो फिक्स फ्लुइड किन चुज गरेको भन्दा फोटोग्राफमा एकदमै राम्रो आउँछ, स्किनलाई एकदमै राम्रो देखाउँछ यो फाउन्डेसनले। वान अफ माई फेभरेटमा पनि पर्छ, सो मैले चाहिँ यो चुज गरेँ। यो प्रडक्ट्सहरू नै हुनुपर्छ भन्ने छैन, मैले स्क्रिनमा अल्टरनेटिभ प्रडक्ट्सहरूको पिक्चर पनि राखिदिन्छु। कन्सिलरको लागि मैले टार्टको सेप टेप कन्सिलर युज गर्दैछु। यसलाई धेरै होइन, इन कर्नर र आउटर कर्नरमा मात्रै अलिकति आँखालाई लिफ्ट गर्ने टेक्निक हिसाबले लगाएर सानो ब्लेन्डर लिएर म ब्लेन्ड गर्छु। अब बटम ल्यासेसलाई अलिकति डिफाइन गर्नको लागि ब्ल्याक आई स्याडो फ्ल्याट डिफाइनर ब्रसमा ब्ल्याक आई स्याडो लिएर र त्यसलाई फेरि सेम जुन हाम्रो बेरी कलर थियो त्यो पेन्सिल ब्रसमा लिएर त्यो ब्ल्याक कलरलाई स्मज गरिदिने। लोवर ल्यास लाइन स्मज गरिसकेपछि चाहिँ अब तपाईँलाई कम्फर्टेबल हुन्छ आइलाइनर लगाउन भने आइलाइनर लगाउँदा पनि हुन्छ, र कम्फर्टेबल लाग्दैन भने सेम ब्ल्याक आई स्याडोलाई आइलाइनर लगाए जस्तै हिसाबले लगाउनु र सानो पेन्सिल ब्रसमा फेरि सेम बेरी कलर लिएर त्यसलाई अलिकति लाइन्सहरूलाई स्मोक गरिदिनु, अलिकति स्मज गरिदिनु। तपाईँको आँखा अलिकति नेचुरल बट अल्सो स्मोकी देखिन्छ सेम टाइम। अब चाहिँ तपाईँको आई मेकअप कम्प्लिट भयो र त्यसपछि अब हाम्रो फाउन्डेसन र कन्सिलर पनि राम्रोसँग स्किनमा सेट भइसकेको छ। अलिकति थोरै पाउडर लिग्नु, थोरै पाउडर लिएर स्किनमा प्रेस गरेर त्यो फाउन्डेसन र कन्सिलरलाई सेट गर्नु। नेकमा पनि फाउन्डेसन लगाउनु, नेकमा पनि पाउडरले सेट गर्नु र अब फेस मेकअप कम्प्लिट गरौँ। यो कन्टुर किट क्याट von Dको हो। तपाईँसँग जुन कन्टुर किट छ त्यसैले गर्दा पनि हुन्छ। जस्ट तपाईँको फेसको चिक बोन्सहरूलाई फेसमा अलिकति कलर लिएर आउनको लागि फेसको आउटर भागमा ब्लेन्ड गरेर कन्टुर गर्दै जानु। ज लाइनमा गर्नु, चिक बोन्समा गर्नु, टेम्पल्समा गर्नु, बट मेक स्योर राम्रोसँग ब्लेन्डेड हुनु पर्यो, लाइन्सहरू नहोस्। र त्यसपछि डाइरेक्टली अब हामी ब्लसमा जाउँ। ब्लसको लागि मैले अलिकति पिची अन्डरटोन भएको ब्लस युज गर्दैछु र त्यसलाई पनि तपाईँको स्किन, तपाईँको चिक बोन्सको हाई पोइन्ट्समा लगाउनु एन्ड आउटवर्ड्स ब्लेन्ड गर्नु। र ब्लसर भइसकेपछि अब हाम्रो हाइलाइटरको पालो आयो। हाइलाइटरको पनि सेम मैले बेकाको हाइलाइटर लेख्दैछु। अल्टरनेटिभ प्रडक्ट्सहरू स्क्रिनमा छ, तपाईँसँग यो प्रडक्ट्स नै हुनुपर्छ भन्ने छैन, अरू जुन अफोर्डेबल प्रडक्ट्सहरूले गर्दा पनि हुन्छ।
सो वान्स हाम्रो फेस मेकअपको कन्ट्रोल ब्लस र हाइलाइटर सकिसकेपछि मस्कारा लगाएँ मैले। मस्काराको लागि आई सजेस्ट इफ तपाईँलाई फल्स ल्यासेस लगाउनु मन छैन भने दुईवटा मस्कारा युज गर्नुहोस्, एउटा लेन्थनिङ एउटा भोल्युमाइजिङ। त्यो गर्नुभयो भने तपाईँको ल्यासेस लामो पनि देखिन्छ र सेम टाइम पाक्लो पनि देखिन्छ। र अब लिपस्टिकको पालो। लिपस्टिकको लागि मैले निक्सको लिप लाइनर, एउटा रेड, जुन पनि रेड लिप लाइनर लगाउनु आफ्नो लिप्सको नेचुरल लाइनलाई फलो गरेर। एक्चुअल लिपस्टिकको लागि मैले पेस्टल ब्युटी बाई लेमीको लिक्विड म्याट लिपस्टिक इन द सेड इन्डिपेन्डेन्ट, एकदमै राम्रो पर्फेक्ट रेड सेड, स्पेसली तिजको लागि एकदमै राम्रो देखिन्छ। यो प्राय अल स्किन टोनको लागि नै मिल्छ होला। मेरोमा चाहिँ म मिडियम स्किन टोनको छु, सो मेरो लागि चाहिँ पर्फेक्ट रेड सेड भएको छ यो। र कहिले पनि लिक्विड म्याट लिपस्टिक्सहरू स्पेसली लिक्विडमा लगाउँदाखेरि चाहिँ कहिले पनि तपाईँले एउटा दुईवटा तिनवटा लेयर गर्नु हुँदैन। ट्राई टु युज द्याट एउटा लेयरमा नै सबै लिप्समा कभर गर्ने कोसिस गर्नु, किनकि एउटा लेयर बनायो त्यो ड्राई भइसकेपछि फेरि अर्को लेयर थप्यो भनेदेखि चाहिँ तपाईँको लिप्स अभियसली क्रस्टी देखिन्छ। सो अब टिका लगाऊ एन्ड देन लेट्स बोरो सम गहना फ्रम माई मम एन्ड देन आई एम रेडी।